नमस्कार, अप्पन न्यूजमा स्वागत छ। सुरु गरौं हेडलाइन्सबाट। 15 दिने मिथिला माध्यमिकी परिकरमा आजबाट सुरु, भोलि परिकरमा कल्नाको लागि प्रस्थान गर्ने। सोभि चुनावको उम्मेदवारी दर्ता आज, मीन भवनमा आगजनी, विभिन्न क्याम्पसमा तालाबन्दी। संघीय समाजवादी फोरम नेपाल धनुषाको नेतृत्वको आन्तरिक विवाद साम्य भई अन्तत चन्देश्वर महतोको कार्य समितिलाई नै मान्यता। स्थानीय चुनाव हुन नदिने संघीय गठबन्धनको तयारी, आन्दोलनका कार्यक्रम बनाउन न सदस्य कार्यदल गठन। र सिरियामा कारबम विस्फोट, 51 जनाको मृत्यु। 15 दिने मिथिला माध्यमिकी परिकरमा आजबाट धनुषामा सुरु भएको छ। धनुषाको कचुरीको मठबाट मिथिला बिहारीजीको डोला र जनकपुरको रत्नसागर स्थित मठबाट रामजानकीको डोलालाई विधिवत रूपमा निकाली आजबाट 15 दिने मिथिला माध्यमिकी परिकरमाको सुरुवात गरिन्छ। आज पहिलो दिन मिथिला बिहारीको डोला र रामजानकीको संयुक्त डोला जनकपुर स्थित हनुमान नगर पुग्नेछ र रातमा विश्राम गर्नेछ। तत्पश्चात भोलि बिहान उक्त डोला सहितको परिकरमा भारतको कल्नाका लागि प्रस्थान गर्नेछन्। त्यहाँ भोलि रात्रिकालीन विश्राम भए गरेर साधु सहितको भक्तजनहरूको टोली पर्सि गिर्जास्थान फुलहर प्रस्थान गर्नेछन्। यसरी मठियानी, जलेश्वर, मडै, ध्रुवकुण्ड, हरिणमरी, पर्वता, सतोखर, विश्वल हुँदै पुनः कल्ना पुगी पुनः 15 दिनमा उक्त परिकरमा जनकपुर आउनेछन्। त्यसपछि अन्तर्गृह परिकरमा जनकपुरमा गरी परिकरमाको समापन हुनेछ। त्यसको भोलिपल्ट तराईमा होली खेल्ने समेत परम्परा रहिआएको छ। मिथिला माध्यमिकी परिकरमा नेपाल भारतका लाखौँ श्रद्धालु भक्तजन, साधु सन्त र विभिन्न ठाउँका रामजानकीको डोलाहरू पनि सहभागी हुन्छन्। यसरी प्रत्येक विश्राम स्थलमा बृहत्तर जनकपुर क्षेत्र विकास परिषद तथा विभिन्न स्थानीय सङ्घ संस्थाद्वारा श्रद्धालुहरूका लागि निशुल्क शिविरहरूको पनि आयोजना गरिएको हुन्छ। त्यस्तै निशुल्क खाना र आवासको पनि व्यवस्था गरिएको हुन्छ। विश्राम स्थलहरूमा रामलीलाको पनि आयोजना हुन्छ भने मेला पनि लाग्ने गर्दछ। मेला हेर्न छिमेकी गाउँहरूबाट स्थानीयहरूको निकै भिड लाग्ने गर्दछ। यो परिक्रमा गर्नाले सुख, शान्ति, समृद्धिका साथै विभिन्न किसिमका मनोकांक्षा पूर्ण हुने विश्वास गरिन्छ। साथै यस अवधिका भक्तजनहरूले माछा, मासु, लसुन, प्याज जस्ता वस्तुहरू खानका लागि बार्ने गर्दछन्। नेपाल भारत गरी कुल 127 किलोमिटरको दूरी परिक्रमाका सहभागी श्रद्धालुहरूले तय गर्नुपर्दछ। 8 वर्षपछि हुन लागेको स्वतन्त्र विद्यार्थी युनियन सोभि निर्वाचनमा आज उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गर्दैछन्। संशोधित कार्यतालिका अनुसार शनिबार सार्वजनिक विदा भए पनि सोभि चुनाव हुने काठमाडौँ उपत्यका सहित देशभरका क्याम्पसहरूमा उम्मेदवारी दर्ताको कार्यक्रम राखिएको छ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त आङ्गिक र नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा फागुन 18 गते सोभि निर्वाचन हुँदैछ। हरेक 2-2 वर्षमा हुनुपर्ने सोभि निर्वाचन यसपटक 8 वर्षपछि हुँदैछ। यसपटक सोभि निर्वाचनकै इतिहासमा पहिलोपटक 28 वर्ष उमेर हद र मिश्रित चुनाव प्रणाली अप्नाइँदैछ। निर्वाचनको सुरक्षाका लागि क्याम्पसहरूमा सुरक्षा व्यवस्था कडा पारिएको छ। त्रिभुवन विश्वविद्यालयले सार्वजनिक गरेको कार्यतालिका अनुसार आज उम्मेदवारी दर्ता हुँदैछ। 15 गते दिउँसो 12 बजेसम्म उम्मेदवारको अन्तिम नामावली प्रकाशन र सोही दिन दिउँसो 3 बजेसम्म उम्मेदवारी फिर्ताको समय तोकिएको छ। सोही दिन 5 बजे उम्मेदवारको अन्तिम नामावली प्रकाशित हुने त्रिभुवन विश्वविद्यालयले जनाएको छ। यसैबीच विद्यार्थी भर्ना लगायतका विवादका कारण केही क्याम्पसहरूमा आगजनी र तालाबन्दी भएका छन्। भर्ना विवादका कारण त्रिचन्द्र र अस्कल क्याम्पसमा निर्वाचन प्रक्रिया रोकिएको छ। मीनभवन क्याम्पसमा फोरम लोकतान्त्रिकका विद्यार्थीहरूले शुक्रबार राति लेखा शाखामा आगजनी गरिदिएका छन्। आगजनीका कारण करिब 50 लाख रुपियाँ बराबरको क्षति भएको क्याम्पस प्रशासनले जनाएको छ। सो क्याम्पसमा सोभि निर्वाचन पनि अनिश्चित भएको छ। राजधानीको प्रदर्शनी मार्ग स्थित विश्व भाषा क्याम्पसमा वैध माओवादी निकट अखिल क्रान्तिकारीले विद्यार्थीको रजिस्टर चलाएको छ। सोभि चुनावको लागि विद्यार्थी परिचय पत्र वितरण भइरहेका बेला क्रान्तिकारी निकट विद्यार्थीहरूले रजिस्टर खोसेर आगजनी गरेका थिए। त्रिवि अन्तर्गत 60 आङ्गिक क्याम्पसमध्ये काठमाडौँ उपत्यकामा मात्रै 22 क्याम्पस छन्। सोभि निर्वाचन नजिकैसँगै विभिन्न भाग राख्दै विद्यार्थी सङ्गठनहरूले क्याम्पसमा तालाबन्दी गर्दै आएका छन्। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरमा 7 विद्यार्थी सङ्गठनहरूले शुक्रबार तालाबन्दी गरेका छन्। पाटन संयुक्त क्याम्पसमा पनि तालाबन्दी भएको छ। क्याम्पसमा गरिएको एकमुष्ट विद्यार्थीको फर्जी भर्ना खारेज हुनुपर्ने 3 विद्यार्थी सङ्गठन नेभी सङ्घ, अनेरा सोभि र अखिल क्रान्तिकारीको सिन्डिकेट खारेज हुनुपर्ने लगायतका माग राखी तालाबन्दी गरिएको हो। अखिल क्रान्तिकारी मोहन वैद समूहको अखिल क्रान्तिकारी विप्लव र नयाँ शक्ति विद्यार्थी युनियन लगायतले ताला लगाएका हुन्।
संविधान संशोधन बिना स्थानीय तहको निर्वाचन मिति घोषणा गरिएको भन्दै असन्तुष्ट मधेश केन्द्रित दल निकट विद्यार्थीहरूले तराई मधेशका क्याम्पसहरूमा तालाबन्दी गरेका छन्। दुई नम्बर प्रदेश अन्तर्गतका 8 जिल्लाहरूमा प्रमुख क्याम्पसहरूमा ताला लगाइएको छ। धनुषा महोत्तरी, सिराहा सप्तरी, बारा पर्सा, रोथट लगायतका जिल्लाका क्याम्पसहरूमा मधेश केन्द्रित दल निकट विद्यार्थीहरूले तालाबन्दी गरेका छन्। उनीहरूले सोभि निर्वाचन हुन नदिने बताएका छन्। संघीय समाजवादी फोरम नेपाल धनुषाको नेतृत्वको आन्तरिक विवाद साम्य भई अन्तत चन्देश्वर महतोको कार्यसमितिलाई नै मान्यता दिएको छ। फोरम नेपाल केन्द्रीय तदर्थ समिति र तराई मधेस प्रदेश समितिद्वारा महतो नेतृत्वको कार्यसमितिलाई वैधानिक ठहर गरी मान्यता दिएको छ। शुक्रबार केन्द्रीय तदर्थ समिति र तराई मधेस प्रदेश समितिद्वारा जारी पत्र अनुसार महतो नेतृत्वको कार्यसमितिलाई वैधानिक ठहर गरी सबैलाई समेट्ने गरी संगठनको कार्य सञ्चालन गर्न गराउन निर्देशन दिएको छ। प्रदेश समितिका मुख्य सचिव शम्भु झाद्वारा जारी पत्रमा माघ 28 र 29 गते ढल्केबारमा प्रमुख अतिथि केन्द्रीय महासचिव श्री रामसहाय प्रसाद यादवद्वारा उद्घाटन भई पार्टी केन्द्रीय निर्वाचन समिति समेतको उपस्थितिमा सम्पन्न अधिवेशनबाट निर्वाचित कार्यसमिति आधिकारिक मान्यता दिएको भनिएको छ। अध्यक्ष महतोको नाममा जारी गरिएको स्वपत्रमा पार्टीका केन्द्रीय महासचिव रामप्रसाद शाह यादवको प्रमुख आतिथ्य तथा केन्द्रीय निर्वाचन समितिको उपस्थितिमा सम्पन्न अधिवेशनलाई आधिकारिक मान्यता दिएको उल्लेख छ। उता केन्द्रीय कार्यसमिति प्रदेश समितिलाई बधाई जनाउँदै जारी गरेको पत्रमा केही केन्द्रीय नेताहरूलाई पार्टीभित्रको गुटुपगुटको खेल बन्द गर्न निर्देशन दिएको बताइएको छ। स्रोतका अनुसार सो पत्रमा पार्टीलाई एकताबद्ध र मजबुत बनाउन पार्टीका केन्द्रीय महासचिव रामप्रसाद शाह यादवको प्रमुख आतिथ्य तथा केन्द्रीय निर्वाचन समितिको उपस्थितिमा सम्पन्न अधिवेशनलाई वैधानिक मान्न भनिएको छ। महाशिवरात्रि पर्व आराध्य दे भगवान शिवको पूजा आराधना गरी देशभर हिजो मनाइएको छ। हिन्दू धर्मावलम्बीहरू शुक्रबार बिहानीदेखि नदी, कुण्ड र तालाउमा स्नान गरी विभिन्न शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरेका छन्। शिवजी उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामका चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा पुराणहरूमा वर्णन गरिएको छ। एक रिपोर्ट। फागुन कृष्ण चतुर्दशी दिन मनावा वाला शिवरात्रि पावन के आशुतोष भगवान शिव के अति प्यारा दिनक रूप में लेल जात अछि। ब्रह्मा रुद्र रूपी शिव जी के उत्पन्न केने दिन आ शिव पार्वती के विवाहक दिन कहत शिवरात्रि पावन यह दिन मनाओल जात अछि। निर्जल व्रत, रात्रि जागरण, चार प्रहरक पूजा, शिवलिंग में जलाभिषेक, दुधाभिषेक आ शिव महिमा कीर्तन शिवरात्रि के पूजा अर्चनाक मुख्य कार्य मानल जाता है। यह दिन भगवान शिव के प्रिय वस्तु दूध, धतूर आ बेलपत्र सहित चढ़ाल जाता है। शिवरात्रि पावन के राजा शिव मानल जाता है आ शिवरात्रि के पालना सब भोग आ मोक्ष दुनू के प्राप्ति होबाक विश्वास है। शिवरात्रि पूजा में व्रत काल में भगवान शिव के ध्यान, पूजन आ जप किया जाता है। कहल जाता है कि सृष्टि के प्रारंभ में ई दिन मध्य रात्रि काल में भगवान शंकर ब्रह्मा से रुद्रक रूप में अवतरण भेल छलथि। प्रलय काल में यह दिन प्रदोषक समय में भगवान शिव तांडव करैत ब्रह्मांड के तेसर नेत्र के ज्वाला से समाप्त केने छलथि। अइ कारण यह पावन के महाशिवरात्रि अथवा कालरात्रि कहल जात अछि। भगवान शिव के जीवन शैली अन्य भगवान से पृथक रहल अछि। तीनू लोकक अपार सुंदरी गौरी के अर्धांगनी बनौने शिव प्रेत आ पिशाच सब से घेरल रहत अछि। हुनक रूप बड़ा विचित्रक अछि। शरीर में मसानक भस्म, गला में सांप सभक हार, कंठ में विष, जटा सब में जगत तारणी पावन गंगा तथा मस्तिष्क में प्रलयंकर ज्वाला अछि। साध के वाहन के रूप में स्वीकार करय वाला शिव अमंगल रूप में रहत भक्त सब के मंगल प्रदान करत छथि। शिवरात्रि के दिन में जैसे शिव जी के आ पार्वती के जो विवाह भेल छै तो ओहि विवाह के तहत हरेक वर्ष कि श्रद्धालु भक्त जन सब कि मतलब एकटा याद के रूप में एकटा श्रद्धा जे छै भगवान के प्रति एकटा जे आस्था छै तो हिंदू धर्म लंबी के तो ओहि में सबसे बड़का एकटा महत्वपूर्ण पर्व महाशिवरात्रि के रूप में मानल जाए छै। आइ के दिन में जो व्रत करय उनका मोक्ष के प्राप्ति होइ छै। तकर बाद में संतान सुख, तकर बाद संपत्ति विवाह दंपति के सुख आ लगायत के शक्ति प्रदान होइ छै। ओहि के तहत महाशिवरात्रि लोग धूमधाम से आ व्रत के मनाय।
पुरातन हिंदू धर्मावलम्बी सभक मान्यता अछि कि शिव परमात्मा में सृजना आ संहार करय वाला दुनू क्षमता अछि। साथे एहन सेहो मान्यता अछि कि शिव आशुतोष छथि, अर्थात जल्दीए आ सरल तरीका सँ प्रसन्न होइत छथि। शिवरात्रि फागुन के कृष्ण पक्षक अंतिम रात्रि के एक दिन पहिने मनाओल जाइत अछि आ शिव भगवान पशुपतिनाथक अवतरण सेहो यह धर्म मे कलयुगक पूर्णांतक किछु वर्ष पहिने भेल छल। वह समय संपूर्ण संसार मे अज्ञानक अंधकार छाल छल, जैसे शिव के संबंध रात्रि संग जोड़ देने छल आ शिव के रात्रि मे पूजा करके पैघ महत्व देल जाइत अछि। श्री नारायण तथा श्री राम आदि देवताक पूजा दिन में कयल जाइत अछि, किया तो श्री राम आ श्री नारायणक जन्म क्रमशः सतयुग एवं त्रेतायुग में भेल छल। मंदिर में वह देवता के रात्रि के समय में सुतावा के दिन में जगावा के चलन अछि, मुदा परमात्मा शिव के पूजाक लेल भक्त सब स्वयं सेहो रात्रि में जागरण बैसैत अछि। महाशिवरात्रि के विषय में एक मान्यता अछि कि यह रात्रि में शिव महासंहार केने छलथि। वास्तव में शिवरात्रि एक अत्यंत महत्वपूर्ण वृत्तांतक स्मरणोत्सव पावनि अछि। एहि दिन भगवान महादेव के जाड़ होबय के जन विश्वास सँ प्रत्येक घर चौक आ मठ मंदिर में जारनि माइ धुनि जगा कऽ भजन कीर्तनक साथ वह आग में प्रसाद बना कऽ ग्रहण कयल जाइत अछि। अपन टीवी ब्यूरो जनकपुर। रोथटको लक्ष्मीपुर बेलविश्वामा आगलागी पीडित परिवारलाई राहत वितरण गरिएको छ। विगत एक सप्ताह अघि राति करिब 2 बजे आगलागी हुँदा लक्ष्मीपुर बेलविश्वा वडा नम्बर 9 का अक्लोरा यादव, रामप्रसाद शाह र फेकन शाह समेतको घर जलेर खरानी भएको थियो। राति सुतिरहेको बेलामा अचानक आग लागि हुँदा यादवको 2,10,000, रामप्रसाद शाहको 1,25,000 र फेकन शाहका 1,25,000 मूल्य बराबरको सम्पत्ति जलेर खरानी भएका छन्। गरिब निसायको दुःख तथा आर्थिक स्थिति धेरै दयनीय रहेकोमा रिपोर्टर्स क्लब नेपाल रोथट शाखा एवं अध्यक्ष एवं मध्य प्रदेश अनलाइन अध्यक्ष अभिमन्यु कुमार पटेलको विशेष पहलमा हिजो राहत वितरण गरिएको छ। महतरीको बर्दिवासमा एक साधुको हत्या भएको छ। बर्दिवासको रायमण्डल मन्दिर नजिक गोरीडाँडा वडा नम्बर 4 का 79 वर्षीय बाबा रामजी साईको हत्या भएको हो। साईलाई बर्दिवास नगरपालिका वडा नम्बर 5 का हर्कबहादुर माझीले हत्या गरेको प्रहरीले जनाएको छ। प्रहरीले माझीलाई नियन्त्रणमा लिएको छ। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। महाशिवरात्रिमा पूर्व राजा ज्ञानेन्द्र शाहले वीरगंजको अलखिया मन्दिरमा पूजा अर्चना गर्नुभएको छ। पूर्व राजा शाहले शुक्रबार वीरगंजको आदर्श नगर स्थित अलखिया मन्दिरमा पूजा गर्नुभएको हो। उहाँलाई राजावादीहरूले स्वागत गरेका थिए। पूर्व राजा शाह अलखिया मठबाट पैदल यात्रा गरी वीरगंजको मायास्थान मन्दिरमा पनि पूजा गर्नुभएको थियो। सुनसरीको सिमरिया 9 स्थित शिव मन्दिर परिसरमा बेलुनमा हावा भर्ने सिलिन्डर पड्किँदा एक प्रहरीको मृत्यु भएको छ भने अन्य 10 जना घाइते भएका छन्। शुक्रबार बिहान 10:45 मन्दिर परिसरमा सिलिन्डर पड्किएको थियो। सो घटनामा गम्भीर घाइते भएका प्रहरी जवान सोमराज माझीको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारको क्रममा मृत्यु भएको छ। मोरङ कटहरी 2 स्थायी घर भएका माझी जिल्ला प्रहरी कार्यालय सप्तरीमा कार्यरत थिए। ग्यास सिलिन्डर पड्किँदा घाइते भएका 10 जना मध्ये 1 महिला र 1 पुरुषको अवस्था गम्भीर छ। घाइतेहरू सबैको नोबेल अस्पताल विराटनगरमा उपचार भइरहेको छ। ग्यास सिलिन्डरबाट हावा भरेर बेलुन बिक्री गर्दै आएका व्यापारीद्वय भगवान शाह र राधेश्याम शाहलाई प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। शिवरात्रि पर्वका अवसरमा मेला भर्न र पूजा गर्न मन्दिर परिसरमा भेला भएका बेला सिलिन्डर पड्किँदा स्थानीय आतंकित भएका थिए। सङ्घीय गठबन्धनमा आबद्ध दलहरूले स्थानीय तहको निर्वाचन हुन नदिने आन्दोलनको तयारी गर्ने भएको छ। शुक्रबार काठमाडौँमा बैठक गर्दै गठबन्धन आबद्ध दलहरूले सरकारले आफ्ना मागहरूलाई व्यवस्था गर्दै एकतर्फी रूपमा निर्वाचनको मिति घोषणा गरेको भन्दै निर्वाचन बिथोल्ने निर्णय गरेको हो। सङ्घीय समाजवादी फोरम नेपालको केन्द्रीय कार्यालयमा बसेको बैठकमा निर्वाचन विरुद्ध आन्दोलनको कार्यक्रम बनाउन सङ्घीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठको अध्यक्षतामा 9 सदस्यीय कार्यदल पनि गठन गरेको छ। कार्यदललाई 7 दिनभित्र आन्दोलनको खाका बनाउने कार्यदिशा पनि दिएको छ। बैठकमा सरकारलाई दिएको समर्थन फिर्ता लिने वा नलिने भन्ने विषयमा छलफल भए पनि ठोस निर्णय भने नभएको राष्ट्रिय मधेस समाजवादी पार्टीका महासचिव केशव झाले जानकारी दिनुभएको छ। बैठकमा संशोधन विधेयक जसरी पनि पास गराउने गरी सरकारलाई दबाब दिने बारे छलफल भएको छ। बैठकमा बोल्ने अधिकांश नेताहरूले संविधान संशोधन विधेयक प्रक्रियामा लैजान
लाग्ने समयसम्म सरकारलाई दिएको समर्थन फिर्ता लिन हुन्न भन्नेमा जोड दिएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। सिरियाको अरबाब सहर नजिक भएको कार बम विस्फोटनमा परि कम्तीमा 51 जनाको ज्यान गएको छ। टर्कीसँग सीमा जोडिएको अरबाब सहर टर्कीको समर्थन रहेका लडाकुको कब्जामा छ। इस्लामिक स्टेट आइएसले आक्रमणको जिम्मेवारी लिएको छ। आक्रमणको क्रममा टर्कीको समर्थन पाएका लडाकुको पोस्ट ध्वस्त पारेको दावी पनि आइएसले गरेको छ। तर टर्कीले भने अरबाब सहित वरपरका क्षेत्र आफ्नो समर्थन पाएका लडाकुको नियन्त्रणमा रहेको बताएको छ। अरबाबमा प्रवेशका लागि स्वीकृतिको प्रतीक्षामा रहेका नागरिक जम्मा भएको ठाउँमा विस्फोट भएको हो। अन्त्यमा मुख्य समाचार एकपल्ट फेरि। 15 दिने मिथिला माध्यमिकी परिक्रमा आजबाट सुरु, भोलि परिक्रमा खल्नाको लागि प्रस्थान गर्ने। सोभि चुनावको उम्मेदवारी दर्ता आज, मीन भवनमा आगजनी, विभिन्न क्याम्पसमा तालाबन्दी। संघीय समाजवादी फोरम नेपाल धनुषाको नेतृत्वको आन्तरिक विवाद साम्य भई अन्तत चन्द्रेश्वर महतोको कार्य समितिलाई नै मान्यता। स्थानीय चुनाव हुन नदिने संघीय गठबन्धनको तयारी, आन्दोलनका कार्यक्रम बनाउन 9 सदस्यीय कार्यदल गठन। र सिरियामा कार बम विस्फोट, 51 जनाको मृत्यु। अपनै शरीरलाई यति नै। पल पल खबर, तेज नजर हेर्दै गर्नुहोला अपन टिभी। नमस्कार।